शंखुवा सभा सदरमुकाम खादबारीमा राखिएको निशुल्क आँखा शिविरले ग्रामीण भेगका विपन्न परिवार बुढापाका र टाढाका अस्पतालसम्म जान नसक्नेलाई धेरै राहत मिलेको छ। स्थानीय स्तरमा चल्ने यस्ता शिविरबाट आर्थिक अवस्था कमजोर भएका बिरामी लाभान्वित हुने गरेका छन्। पाँच वर्षदेखि बायाँ आँखामा मोतियाबिन्दु भएका पाँचखपन नगरपालिका एक शंखुवा सभाका मोहन प्रसाद कालीकोटीको खादबारीमा राखिएको निशुल्क आँखा शिविरमा सफल शल्यक्रिया भयो। मोतियाबिन्दु भएको थाहा भएर पनि उपचार गर्न टाढाको अस्पताल जान नसकेका कालीकोटीले यसपटक खादबारीमै शिविर चलेको मौका छोपेर शल्यक्रिया गरे। यो शिविरले समस्या देखिएर पनि उपचारका लागि सुविधा सम्पन्न अस्पतालसम्म जान नसकेका मोहन प्रसाद जस्ता आँखाका बिरामीलाई राहत मिलेको छ। यो अपरेसन गरेपछि सबै उज्जर देखेँ, मान्छे पनि छ्याङ्गै, हातको चक्रा पनि देख्दिनँ थिएँ, अहिले चक्रा देखेँ। अहिले त मेरो आँखा उग्रेकाले यो बनाइदिन चाहिँ सूर्य नारायण ईश्वर सरह मैले मानेको छु। धेरै फाइदा पुग्यो नि, अब यहाँ अब कति हजार खर्च गरेर जानु पर्थ्यो भने अब 15-20 हजार, 30 हजार रुपियाँ खर्च हुन्थ्यो भने अब यहाँनिर यो ठाउँमा चाहिँ जो हाम्रो आँखा तेज रत्न आँखा शिविरले धेरै उद्धार गरेको। शंखुवा सभाका 10 वटा स्थानीय तहका आँखाको रोगीको पहिचान गरेर तेज रत्न आँखा उपचार केन्द्र खाँदबारीले वार्षिक 500 बढी मोतियाबिन्दुका बिरामीको शल्यक्रिया गर्ने गरेको छ। संघले वर्षमा 25,000 बढी आँखाका रोगीको सामान्य उपचार समेत गर्ने गरेको छ। उपचारसँगै शल्यक्रिया पछि घर फर्कनका लागि यातायात खर्च पनि उपलब्ध गराउँदै आएको छ। सबैलाई ओभरअलमा आफ्नै ठाउँमा बसेर अपरेसन गर्न पाउँदा सजिलो हुन्छ, राम्रो हुन्छ। जो बिरामीको आर्थिक अवस्था कमजोर छ उहाँहरूलाई हामीले धेरै ठाउँमा चाहिँ हामीले उहाँहरूलाई यातायात खर्च खाने खर्च पनि हामीले बिहोरेका छौँ। त्यसै गरी यहाँनिर नसकिनेहरूलाई का लागि हामीले यहीँको कोष छ, यो कोषको खर्चबाट हामीले चाहिँ विराटनगरदेखि लिएर हामीले लानदेखि लिएर काठमाडौँसम्म पुगाएर निशुल्क रूपमा उहाँहरूको शल्यक्रिया गराएको हामीसँग प्रशस्त डाटाहरू छ। चिचिला, सिलिचुङ, सभापोखरी, भोटखोला, मकालु लगायतका गाउँपालिकामा भरपर्दो स्वास्थ्य सेवा छैन। त्यसैले दक्ष र अनुभवी विशेषज्ञ चिकित्सक सहितको आँखा शिविर चल्दा बिरामीको भिड लाग्ने गरेको छ। शिविरमा आँखा सम्बन्धी धेरै प्रकारका समस्याको विशेषज्ञ चिकित्सकबाट निशुल्क परीक्षण हुने भएकाले दुर्गम भेगका अधिकांश बिरामी यस्तै शिविर कुरेर बस्ने गरेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, शंखुवा सभा।